सम्मान्य अध्यक्ष महोदय, सबभन्दा पहिला त नेपालको संविधान बमोजिम बन्न बाँकी कानुनहरूको विस्तृत अध्ययन र विश्लेषण गरी संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 तयार गर्नुहुने विधान व्यवस्थापन समितिका मान्य सभापति तथा मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सभापति जयन्ती देवी राईलाई संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले संविधान सुधार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब उक्त प्रतिवेदनमाथि छलफल प्रारम्भ हुन्छ। छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। अब म माननीय सदस्यहरूलाई क्रमशः समय उपलब्ध गराउँदछु। माननीय सुरेश कुमार आली मगर, समय 6 मिनट। यसपछि माननीय भैरव सुन्दर श्रेष्ठ। सम्माननीय अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, आज हामी एउटा महत्त्वपूर्ण विषय संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदनमाथि छलफल गरिरहेका छौँ। धेरै कुराहरू त यो जुन प्रतिवेदन तयार पारिएको छ, पेश गरिएको छ र यहाँको हातमा पनि छ, त्यसमा पनि उल्लेख नै छ। तैपनि केही कुराहरू यस सन्दर्भमा राख्नुपर्दा सबभन्दा पहिले त म के भन्न चाहन्छु भने हामीले 2072 सालमा नयाँ संविधानको निर्माण गऱ्यौँ। तत्कालीन संविधान सभाले यो संविधान बनायो। धेरै कुराहरू यसमा अग्रगामी नै छन् केही कुराहरूका बावजुद। तथापि त्यसो हुनुका बावजुद पनि यसमा थुप्रै कानुन बन्न बाँकी नै रहेछन्, बाँकी नै थिए, बाँकी नै छन्। र ती कानुनहरू बन्नुपर्ने थियो, बन्न जरुरी छ भन्ने हामीले ठहर गरेर हाम्रो विधान व्यवस्थापन समितिले त्यो ठहर गरेर त्यसको लागि संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन गर्नका लागि एउटा उपसमितिको निर्माण गरेको थियो। त्यसको संरचनाको बारेमा पनि म धेरै भन्न चाहन्न, त्यो पनि प्रतिवेदनमै छ र समयको पनि अलिकति दबाव पनि छ। त्यस कारणले यो कुरा नराखिकन म मात्र के कुरा भन्न चाहन्छु भने यो अध्ययन गरेर यो संविधान अनुसार बन्न बाँकी कानुनहरूको बारेमा एउटा लिस्टिङ, एउटा प्रतिवेदन तयार पार्नका लागि हामीले जुन उद्देश्य तय गरेका थियौँ ती यस प्रकार रहेका थिए। संविधान कानुनका लागि अत्यावश्यक र अनिवार्य कानुनहरूमध्ये बन्न बाँकी कानुनहरूको सूचीकरण गर्ने, संविधान कानुनका लागि अत्यावश्यक कानुन निर्माणका लागि सरकारको ध्यानाकर्षण गराउने र ती कानुन निर्माणमा सम्बद्ध सरकारवालाहरूलाई जवाफदेही बनाउने, यो तीनटा उद्देश्यका साथ हामीले अध्ययन गरेका थियौँ। संविधान, यो नयाँ संविधानमा हामीले गरेका थियौँ, उपसमितिमा अध्ययन गरेका थियौँ र तदनुरूप हामीले एउटा लिस्ट पनि तयार पारेका थियौँ। त्यति मात्र होइन, एउटा फिल्ड स्टडी पनि हामी गर्न गएका थियौँ। विभिन्न तहमा अध्ययन गर्ने भन्ने हाम्रो चाहिँ सोचाइ थियो, तर समयको अभावको कारणले त्यो चाहिँ सम्भव हुन सकेन। तर स्थानीय तह एक दुईवटा स्थानीय तह भने हामीहरू गयौँ र त्यहाँ
यो संविधान निर्माण हुँदाखेरिको के प्रक्रिया के छ, उनीहरूले कसरी यो कानुन बनाएका छन्, निर्माण गरेका छन् भन्ने हामीले अध्ययन गऱ्यौँ र त्यसको आधारमा हामीले एउटा निचोड निकालेका थियौँ। हामीले के पायौँ त भन्दाखेरि संविधानमा बन्न बाँकी कानुनहरूमध्ये पनि तुरुन्तै बन्नुपर्ने, संविधानमा नै 2-3 वर्षभित्रै बन्नुपर्ने स्पष्टसँग उल्लेख भएको कानुन पनि हामीले बनेको पाएनौँ। उदाहरणको लागि दलित सम्बन्धी कानुन 2-3 वर्षभित्र बन्नुपर्ने, त्यस्तै अरू सबै विभिन्न कानुनहरू थिए, तर त्यो कानुन पनि बनेन। दलित समुदाय सबभन्दा उत्पीडित समुदाय, पीडमा रहेको समुदायको सम्बन्धमा पनि बनेन। त्यसै गरी अन्य थुप्रै आदिवासी जनजाति, दलित, मधेसी महिला, मजदुर, किसान यी सबै बारेमा पनि बन्नुपर्ने संविधानहरू बनेनन्। र यति बेला उत्पीडित समुदायका जनताले यो सरकार, सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा रहेको यो सरकारप्रति उत्पीडित आदिवासी जनजाति, दलित, मधेसी महिला, सम्पूर्ण उत्पीडित समुदायले बडा आशाको दृष्टिले हेरेका छन्। संवेदनशील, गम्भीर यो बारेमा सकारात्मक सरकार छ भन्ने उनीहरूको सोचाइरहेको छ। यस्तो सरकार हुँदाखेरि पनि यसतर्फ तदारुकता नदेखिएको हुँदा, यसतर्फ पहलकदमी नभएको हुँदा अलिकति के हो कसो भन्ने खालको एक प्रकारको सोचाइ उनीहरूमा परेकै छ। त्यस कारणले गर्दाखेरि यतातर्फ यो दिशातर्फ सम्माननीय प्रधानमन्त्री पनि आज हाम्रो माझमा उपस्थित हुनुहुन्छ। सम्माननीय अध्यक्ष मार्फत म उहाँहरूको ध्यान, यो सरकारको ध्यान केमा दिलाउन चाहन्छु भन्दाखेरि यो संविधान अनुसार बन्न बाँकी जुन कानुनहरू छन्, 181वटा कानुनहरू हामीले लिस्टिङ गरे अनुसार 181 कानुन विभिन्न सेक्टरसँग सम्बन्धित, विभिन्न समुदायसँग सम्बन्धित, विभिन्न विषयसँग सम्बन्धित यी कानुनहरू छन्। यी कानुनहरूको निर्माणको बारेमा सम्बन्धित सरकारले तदारुकता देखाउनेछ, पहलकदमी लिनेछ भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ। र यसको लागि सम्माननीय अध्यक्ष मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छौँ। सम्माननीय अध्यक्ष महोदय, यो कानुन 181वटा कानुनहरूको बारेमा यति बेला हामी चाहिँ यहाँमा समयको अभावका कारणले धेरै चर्चा गर्न सक्दैनौँ। यो प्रतिवेदन हामीले उल्लेख गरेकै छौँ। यो सरकारले यो प्रतिवेदनलाई गम्भीर रूपमा लिएर यसको चाहिँ गहिरो अध्ययन गरेर त्यसतर्फ अविलम्ब कदम चाल्नेछ भन्ने अपेक्षा हामी यति बेला गर्न चाहन्छौँ। र कानुनको सम्बन्धमा यी त भए संविधान अनुसार बन्न बाँकी कानुनको सन्दर्भमा केही कुरा, तर कतिपय कानुन यस्ता छन् जो बनेकै छैनन्, बन्नुपर्ने थियो तर बनेकै छैनन्, संविधान अनुसार होइन, संविधानमै पनि उल्लेख छैन, त्यस्ता कानुनहरू पनि अझै बन्न बाँकी छन्। देशको लागि आवश्यक, जनताको लागि आवश्यक, विभिन्न समुदायहरूको लागि आवश्यक त्यस्ता कानुन पनि बन्न बाँकी नै छन्। त्यसको साथसाथै बनेका कतिपय कानुनहरू पनि असान्दर्भिक, अप्रासङ्गिक र औचित्यहीन अनावश्यक भइसकेका छन्। त्यो बारेमा पनि अध्ययन गर्न बाँकी नै छ भने कतिपय कानुनहरू चाहिँ बेमेल छ, विसङ्गति छ, त्यो अहिलेको सन्दर्भमा मेल खाँदैन, त्यसलाई संशोधन गर्नुपर्नेछ। यी थुप्रै कानुनहरू छन् जुन बारेमा अध्ययन गर्न बाँकी नै छ। तर यति बेला भने यो हाम्रो उपसमिति संविधान अनुसार बन्न बाँकी कानुनहरूमै केन्द्रित रह्यो। तदनुरूप हामीले यसको माननीय भैरव सुन्दर श्रेष्ठ, समय 9 मिनट। यसपछि माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू, सम्माननीय अध्यक्षज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, आज हामी महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका चाहिँ छौँ। हामीले प्राप्त गरेको सङ्घीय लोकतन्त्र गणतन्त्रसहितको संविधान चाहिँ छ। त्यो संविधान बमोजिम बन्नुपर्ने कानुनका सन्दर्भमा समय सीमाभित्र चाहिँ कानुन कतिपय बनाउनु पर्थ्यो, सरकारले बनाउन सकेन। र सरकारले बनाउन नसकेपछि धेरै कुराहरू तल चाहिँ विभिन्न सरकार राख्ने संस्थाहरू, सरकार राख्ने व्यक्तिहरू, विभिन्न तहबाट कुरा चाहिँ उठे। ती कुरा उठिसकेपछि हामीले सदनबाट पनि सरकारलाई यसतर्फ ध्यानाकर्षण त हामीले गरायौँ। त्यसपछि पनि ध्यानाकर्षण भएपछि पनि कुराहरू
अगाडि नबढेपछि र फेरि पनि हामीले विधान व्यवस्थापन समितिमाथि सबैको सहमतिले एउटा चाहिँ उपसमिति बनाएर हामीले एउटा निष्कर्षसहित सरकारको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय नेपाल कानुन आयोगसँग पनि वृहत छलफल चाहिँ गरेर संविधान जो चाहिँ प्रदत्त अधिकार चाहिँ छन् ती सबै कुराहरूलाई ध्यान चाहिँ दिएर हामीले बनाउनुपर्ने कानुन कति छन् त भन्ने सन्दर्भमाथि छलफल गर्दै गर्दा करिब 181वटा कानुनहरू बनाउनु पर्ने बाँकी चाहिँ रहेछन्। त्यसमध्ये 151वटा कानुनहरू सँगसँग जोडिएका चाहिँ छन् र त्यसै गरी प्रदेशले 24वटा कानुन बनाउनु पर्ने र स्थानीय तहले 6वटा कानुन चाहिँ बनाउनु पर्ने छन् र सङ्घले 151 मध्ये तत्काल नबनाइनुहुने कानुनहरू 40वटा चाहिँ रहेका चाहिँ छन् र संहिता कानुनको निम्ति पहिलो शर्त भनेको 3 तहमा जनशक्ति व्यवस्थापन गर्नु चाहिँ हो। जबसम्म त्यो जनशक्ति व्यवस्थापन गर्दैनौँ तबसम्म संविधान कायम हुन सक्दैन। त्यसो हुँदाखेरि शासकीय संरचनालाई हामीले 3 तहमा सङ्घ प्रदेश र स्थानीय तहमा भनिसकेपछि राज्य शक्तिको प्रयोग पनि 3 ठाउँबाट हुन सक्छ। यसले गर्दा संहितालाई कायम गर्नका निम्ति पनि 3 तहमाथि यो जनशक्ति व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो हामी सबैले लागेकै विषय चाहिँ हो। सम्मान्य अध्यक्षज्यू, म सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूले आफू प्रधानमन्त्री भइरहँदा मैले 2 चोटि प्रधानमन्त्री यसभन्दा अगाडि चाहिँ भएँ। यो मेरो तेस्रो कार्यकाल चाहिँ हो। तेस्रो कार्यकालमाथि मैले विगतका अनुभवहरूलाई सँगाल्दै म केही कुरा गर्न चाहन्छु, केही राम्रो काम गर्न चाहन्छु भनेर भन्नुभएको थियो। हामी सबैलाई आशा पनि लागिरहेको चाहिँ थियो। विकास र समृद्धिको हिसाबले म ध्यान दिन चाहिँ छु, सुशासन र पारदर्शितामा म ध्यान दिन चाहिँ छु र सहकार्य समन्वय र छलफलद्वारा म त्यसप्रति म चाहिँ प्रतिबद्ध रहने चाहिँ छु, त्यस अनुसार म अगाडि बढ्नेछु भन्नुभएको थियो। र सरकारका न्यूनतम साझा कार्यक्रमहरू राख्ने सवालमाथि यही गएको हिउँदे सेसनमाथि जसलाई हामी विधेयक सेसन भनेर चाहिँ चिन्दछौँ, त्यो सेसनमाथि उहाँले के पनि भन्नुभएको थियो भन्दा निजामती सेवा ऐन, शिक्षा ऐन, प्रहरी ऐन, स्वास्थ्य ऐन, विश्वविद्यालय छाता ऐन र सार्वजनिक खरिद ऐन लगायतका थुप्रै विधेयकहरू यही सदनमा ल्याउनेछु भन्ने कुराहरू भन्नुभएको चाहिँ थियो। तर आज हामी देखिरहेका छौँ ती कुनै पनि विधेयकहरू गएको सदनमाथि सरकारले ल्याउन चाहिँ प्रयत्न गरेन। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई, सम्मान्य अध्यक्षमा म फेरि पनि भन्न चाहन्छु, भर्खरै एउटा शिक्षा विधेयक चाहिँ नि मन्त्री परिषदबाट पास चाहिँ भयो। त्यो विधेयक पास भइसकेपछि विधेयक पास हुनुभन्दा पूर्व सबै मन्त्रालयमा पठाइन्छ। 24 घण्टाभित्र मन्त्रीले आफ्नो रायसहित विधेयकको अध्ययन चाहिँ गरेर आउनुपर्ने चाहिँ प्रावधान चाहिँ छ। मन्त्री परिषदमा विधेयक शाखा पनि चाहिँ छ र त्यो शिक्षा विधेयक चाहिँ पास भइसकेपछि हामी सबैलाई खुसी लागेको चाहिँ थियो कि त्यो विधेयक अब चाहिँ प्रतिनिधि सभा अथवा राष्ट्रिय सभामा पेश चाहिँ हुन्छ भन्ने कुरा हामीले सोचिरहेका थियौँ। तर त्यो विधेयक प्रतिनिधि सभा राष्ट्रिय सभामा पेश नहुँदै बाहिरियो। हाम्रो सूचना प्रणाली कस्तो चाहिँ छ, विधेयक चाहिँ बाहिरियो, बाहिर भइसकेपछि सरकारवालाहरूले एउटा दबावपूर्ण टाइपको आन्दोलन गर्ने चेतावनी स्वरूप चाहिँ थुप्रै कुराहरू बाहिर चाहिँ आए। हामी अचम्मित चाहिँ भयौँ। सदनमा पेश भएको चाहिँ छैन, मान्यज्यूहरूको हातमा परेको छैन, तर सरकारवालाहरूको बिचबाट चाहिँ आन्दोलन गर्ने कुराहरू आइसकेपछि सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममाथि यो विधेयक पास गरिरहँदा जसरी पास भएको थियो त्यो ओरिजिनलबाट डुप्लिकेट हुन चाहिँ पुगे चाहिँ छ। केही प्रावधानहरू राखेका कुराहरू फेरिएछन्, त्यसले गर्दा फेरि पनि त्यसलाई सच्याएर ल्याउने कुराहरू भन्नुभएको चाहिँ छ। त हामीलाई के लागेको छ भन्दा हाम्रो प्रधानमन्त्रीज्यू बोल्दै हुनुहुन्छ, बहुमत सहितको समर्थनमा प्रधानमन्त्री हुनुभएको छ। आफूले गरेको निर्णयको पक्षमा 7 दिनसम्म पनि उभिन नसकेर यदि त्यो विधेयकमाथि अथवा त्यो मस्यौदा विधेयकमा केही कमजोरी थियो भने त त्यसलाई सच्याउने थुप्रै संवैधानिक बाटाहरू चाहिँ छन्। चाहे त्यो प्रतिनिधि सभा होस्, चाहे राष्ट्रिय सभामा होस्, ती संवैधानिक बाटा अनुरूप हामी सच्याउन सक्छौँ। तर हाम्रो देशको बहुमत प्राप्त प्रधानमन्त्री आफ्नो गरेको निर्णयप्रति किन उभिन सक्नु भएन? हाम्रो देशको प्रधानमन्त्रीलाई कसले त्यो खालको दबाब चाहिँ दियो? या त विधान शाखामा रहने कर्मचारीहरूले त्यो मिसयुज गरे, या मुख्य सचिवले चाहिँ राम्रो खालको जवाफ चाहिँ दिनु भएन, अथवा मन्त्रीज्यूहरूलाई पढ्न दिएको चाहिँ विधेयक पनि मन्त्रीज्यूहरूले पढ्नु भयो या भएन? यो त सम्मान्य प्रधानमन्त्रीको त्यो जुन अभिव्यक्ति भाइरल चाहिँ भएको छ, त्यो भाइरल भएको अभिव्यक्तिले के देखाउँछ भन्दाखेरि हामी कुन दुनियाँमा छौँ र हामीलाई कसले निर्देशन गरिरहेको छ, हामी कोद्वारा परिचालित छौँ। यसले गर्दाखेरि यस्तो नहुनका निम्ति
हामी सोध्नुपर्ने हो। तर आज त्यो कुराले हामी सबैको देशको प्रधानमन्त्री यस्तो कुरा बोलिरहँदा वास्तवमा नेपाललाई कसले चलाइरहेको चाहिँ छ त, नेपाल कोबाट निर्देशित छ भन्ने कुरो हामीलाई चिन्ता लागिरहेको छ। एउटा पार्टीको दलको नेताको हिसाबले पार्टीको अध्यक्षको नाताले बोल्दा केही फरक पर्दैन, तर देशको प्रधानमन्त्रीले बोलिरहँदा त्यसले धेरै कुरा चाहिँ प्रभाव चाहिँ पार्छ। त्यसले गर्दा त्यस्तो अबका दिनमा त्यस्तो नहुन् भन्नका निम्ति हामी म सम्मान्य प्रधानमन्त्री मार्फत अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीको चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को चाहिँ अहिले हाउसमा एउटा पनि विधेयक हामीसँग छैन। योभन्दा अघिल्लो सेसन पनि कुनै विधेयक चाहिँ सदनमा चाहिँ पेश नै भएन। एउटा मात्रै यो विद्युतीय व्यापार सम्बन्धी विधेयक चाहिँ पेश भएको चाहिँ थियो, त्यो चाहिँ समितिमा गएको चाहिँ छ। अर्को गैर सरकारी विधेयक चाहिँ संवैधानिक जो व्यवस्था चाहिँ छ गैर सरकारी विधेयक चाहिँ हामी राष्ट्रिय सभामा रहेका सबै दलहरूको समर्थनमा त्यो हामीले विधेयक चाहिँ लिएर आएका थियौँ। त्यो विधेयक पनि आज चाहिँ समितिमा चाहिँ छ। गृहमन्त्री ज्यूले चाहिँ के भन्नुभएको छ, त्यसको अध्ययन गर्नका निम्ति मलाई केही समय चाहियो भन्नुभएको छ। त्यो अध्ययन कहिलेसम्म चाहिँ हुने हो र त्यो यदि राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयकलाई त्यसमा केही कुराहरू संशोधन गर्नु छ भने प्रतिनिधि सभा लिएर चाहिँ संशोधन गर्दा चाहिँ हुन्छ। तर त्यो विधेयक पनि को पक्षमा अहिलेको वर्तमान सरकार छ या छैन भन्ने कुरा हामीलाई चाहिँ चिन्ता चाहिँ लाग्छ। त्यसै गरी यो के भन्दा अध्यागमन विधेयक चाहिँ 2076 आएको विधेयक सबै प्रक्रियाहरू पुरा गरेर सदनमध्ये पारित गरियोस् भन्ने तहमा आइसकेको विधेयकलाई गृहमन्त्रीज्यूले फेरि पनि त्यो अध्ययनको निम्ति गृह मन्त्रालयमा लिएर राख्नु चाहिँ भयो। त्यो अध्यागमन विधेयक भनेको नेपालबाट बाहिर जाने नेपाली नागरिकहरूलाई कसरी प्रस्थान गर्नुहुन्छ र त्यसरी विदेशबाट आउने नागरिकहरू हाम्रो देशमा आउने कसरी आगमन चाहिँ उहाँहरूको हुन्छ, यी कुराहरूलाई व्यवस्थित गर्नु भनेको विधेयक अध्ययन गर्ने 2079 साल असार 5 गते अध्ययन गर्न लिएको एउटा विधेयक अहिलेसम्म गृह मन्त्रालयको गृहमन्त्रीज्यू लगायतको त्यो टिमले अध्ययन गर्न सकेन। 1 वर्षभन्दा पनि 14 महिना भइसक्यो। विद्यार्थीहरूले 1 वर्ष पढेपछि एउटा क्लास चाहिँ उत्तीर्ण गर्दै गर्छन्। तर आज हाम्रो देशको चाहिँ गृहमन्त्री प्रधानमन्त्री स्वयंज्यूलाई गुमराहमा चाहिँ पारेर यो अध्यागमन सम्बन्धी विधेयक कुनै दल विशेषको चाहिँ छैन। यो हामी सबैले ल्याएको विधेयक यदि यसप्रति कुनै प्रावधान त्यस्ता छन् भने प्रतिनिधि सभामा लिएर चाहिँ त्यसलाई सम्बोधन गर्न सकिन्छ। तर यदि सजिलै संशोधन गर्न सकिने प्रावधानलाई पनि फेरि पनि कुनै शक्तिले त्यस्तो खालको केही आदेश वा निर्देशन दिएर रोकेको हो कि हामीलाई शङ्का लाग्छ। अब अहिले यो हाउसमा चाहिँ चाहे प्रतिनिधि सभामा चाहे राष्ट्रिय सभामा कुनै पनि विधेयक अब हामीसँग छैन। हामी संहिताको कुराहरू हामी नै गर्छौँ, धर्मनिरपेक्षताको कुराहरू हामी नै गर्छौँ, गणतन्त्रको कुराहरू हामी नै गर्छौँ र हामी समावेशित कुराहरू चाहिँ गर्छौँ। र यो सार्वभौम सदनलाई विधेयक बिन कहिले पनि पर्ने छैन भन्ने कुराहरू हामी भन्छौँ। तर पनि आज सार्वभौम सदन विधेयक नभएर अब यसरी चाहिँ विधेयक हामीसँग कुनै पनि विधेयकहरू छैन। सरकार कहाँ चाहिँ छ, सरकार ल्याउनुपर्छ भनेका विधेयकहरू किन ल्याउँदैन? अनि 151वटा विधेयक चाहिँ सँगसँग जोडेका छन्, त्यसमध्येमा 40वटा विधेयकहरू नहुने खालका चाहिँ छन्। त्यसतर्फ चाहिँ अध्यक्षज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। छिटोभन्दा छिटो ती विधेयकहरू ल्याउनु चाहिँ पर्यो। धन्यवाद। माननीय अनिता देवकोटा, समय 8 मिनट। यसपछि माननीय मदन कुमारी शाह गरिमा। सम्मान्य अध्यक्षज्यू, संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन सभामा पेश भई माननीयज्यूहरूको हातमा छ। हामी सोही प्रतिवेदनमा छलफलमा रहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको समयको चापका कारण हामी समयको लक्ष्मण रेखाभित्र रहेका छौँ। यो विधान समिति राष्ट्रिय सभाको विधान समितिको उपसमितिको संयोजन गर्ने अवसर प्राप्त भएको थियो। अवसर प्राप्त भइरहँदा हामीले उक्त अध्ययन गरिरहँदा हामीले देखाएका बमोजिम उद्देश्य निर्धारण गरेका थियौँ। संविधानमा कार्यान्वयनका लागि आवश्यक र अनिवार्य कानुनहरूमध्ये बन्न बाँकी कानुनहरूको सूचीकरण गर्ने, संविधान कार्यान्वयनको लागि आवश्यक कानुनहरू निर्माणका लागि सरकारको ध्यान आकर्षण गराउने, ती कानुन निर्माण सम्बद्ध सरकारलाई जवाबदेही बनाउने। अध्ययनका क्रममा हामीले नेपालको संविधानमा रहेका कुन कुन प्रबन्धले कानुन माग गर्दछ भन्ने आधारमा सूचीकरण गरी सो विषयमा कानुन रहे नरहेको अवस्था के छ भने एक एक धारा केलाउँदै अध्ययन गरेका थियौँ। हामीले नेपालको संविधान मार्फत राजनीतिक व्यवस्थालाई रूपान्तरण त गऱ्यौँ, तर संविधान कार्यान्वयनको लागि सबैभन्दा बढी
पहिले आवश्यक पर्ने उपकरणका रूपमा रहने कानुनको प्रबन्ध गर्न सकेनौँ। हो, आजको भोलि ती सबै कानुनहरू बनाउन सम्भव त थिएन, तर संविधान जारी भएको 8 वर्ष पुरा हुन 1 महिनाभन्दा कम बाँकी छ। के हाम्रो गति ठिक रफ्तारले गइरहेको छ त? मूल्याङ्कन गर्न धेरै ढिला भइसक्यो। प्रस्तुत अध्ययन पनि त्यसैको उपज हो भन्ने मलाई लाग्दछ। सम्माननीय अध्यक्षज्यू, राज्य शक्तिको प्रयोग सुसञ्चालनका लागि संविधानमा अतिरिक्त कानुनको पनि आवश्यकता पर्छ भन्ने कुरामा हामीले समयमा बुझ्न सकेनौँ कि जबसम्म संविधान अनुसार विधायिक कानुन र त्यसको कार्यविधिगत विषयमा नियम कार्यविधि बन्दैनन् हाम्रा अधिकारहरू अधुरा रहन्छन्। सम्माननीय अध्यक्षज्यू, संविधानमा बाध्यात्मक बनाएका मौलिक हक सम्बन्धी कानुनहरू हामीले केही त बनायौँ। संविधानको धारा 47ले 3 वर्ष भनेर सीमा तोकेका कारण हामी हतारमा संसदमा राम्रोसँग छलफल नगरेर 13 वटा ऐनहरू पारित गर्यौँ, तर धेरै त्यस्ता कानुनहरू बन्न सकेका छैनन्। जस्तो धारा 31 मा महिलाको हक सम्बन्धी कानुन महिलाको समग्र पक्षलाई समेटेर विशेष व्यवस्था गर्नुपर्ने, यो मौलिक हक भित्रको 3 वर्षभित्र बनाउनु पर्ने कानुन रहेको छ। त्यसै गरी संविधानको धारा 40, 5 र 6 मा भूमिहीन दलितलाई एक पटकको लागि जग्गा र आवास विहीनका लागि बसोबासको प्रबन्ध गर्ने भन्ने कुराहरू पनि यो मौलिक हकभित्र भएको कुरा। संविधान जारी भएको 3 वर्षभित्र निर्माण गर्नुपर्ने आजसम्म निर्माण भएका छैनन्। यस अध्ययनले संवैधानिक प्रबन्धमा आधारमा कम्तीमा पनि 181 वटा कानुनहरू तर्जुमा गर्नुपर्ने गरी पहिचान गरेको छ। त्यसमध्ये सङ्घीय क्षेत्राधिकारमा 151 वटा, प्रदेश क्षेत्राधिकारमा 24 र स्थानीय तहको क्षेत्राधिकारमा पर्ने 6 वटा रहेका छन्। सङ्घको क्षेत्राधिकारको 151 मध्ये 40 वटा कानुनहरू कतिपय जारी हुन बाँकी देखिएका छन् भने कति संविधान अनुकूल नबनाई नहुने प्रकृतिका रहेका छन्। तर विडम्बना, हामीले कानुन निर्माणमा केन्द्रित हुनुपर्ने अघिल्लो अधिवेशन एउटा पनि विधेयकको व्यवस्थापन कार्य पूरा गर्न ऐन बनाउन सकेनौँ। यो अधिवेशनमा पनि बजेट बाहेक अहिलेसम्म एउटा मात्र विधेयक पारित गर्न सम्भव भएको छ। सम्माननीय अध्यक्षज्यू, कतिपय कानुनहरू विषयवस्तुका दृष्टिकोणले अन्तर्सम्बन्धित हुँदा रहेछन्। हामीले धारा 302 बमोजिम कर्मचारी समायोजन ऐन ल्यायौँ, तर धारा 285 बमोजिम निजामती सेवा ऐन ल्याउन सकेनौँ। आफू समायोजन भएर जाने पदको सेवा र शर्तका विषयबारे जानकारी नै नपाई हामीले कर्मचारीलाई समायोजन गर्यौँ। के त्यो प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित थियो? के हामीले कर्मचारीलाई छनौटको अधिकार दिन सकेनौँ किनकि हामीसँग कानुन नै थिएन। सम्माननीय अध्यक्षज्यू, शिक्षा विषय त्यस्तै पेचिलो छ। दिनादिन बढ्दो सूचनाको प्रविधि प्रयोग र त्यसको सृजना गर्ने तमाम समस्याहरूसँग जुझ्नुपर्ने नेपाल प्रहरी 2012 सालको कानुनबाट सञ्चालन भइरहेको छ। प्रहरी कर्मचारी समायोजन प्रक्रिया नै पूर्ण हुन सकेको छैन। जनस्वास्थ्यको विषयमा 3 तहका सरकारको जिम्मेवारी कार्यलाई किटान रूपमा प्रबन्ध गर्न सकेको छैन। मलाई सम्झना छ, हामीले अध्ययनका क्रममा यस्ता तमाम विषयहरूमा घण्टौँ छलफल र विवेचना गरेका थियौँ। कतिपय सन्दर्भमा संविधानमा रहेका ग्यापलाई पूर्णका लागि कानुन बनाउनु पर्ने हामीले महसुस गरेका छौँ। संविधानले गर्न भनेका काम कसैले गरेन भने के हुने? संविधान प्रतिकूल नहुने गरी विधायिकाले कानुन बनाउनु पर्ने भनेर हामीले सिफारिस गरेका छौँ। सम्माननीय अध्यक्षज्यू, अर्को विषय, हामीले कानुनलाई एकीकरण गर्नेतर्फ सोच्नै सकेनौँ। हरेक विश्वविद्यालय पछि रहेका कानुनहरू, चिकित्सा, शिक्षा, अध्ययन सँग सम्बन्धित सबै निकाय पछि कानुनहरूमा एकीकरण गरी विधागत रूपमा एउटै सशक्त कानुन बनाऊ भनेर सुझाव दिएका छौँ। सरकार यस विषयमा गम्भीर बन्नेछ। स्वयं प्रधानमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ, त्यसले पनि यो कार्यान्वयन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। वास्तवमा हामीले कानुनको शीर्षकमा मात्र हेरेका हौँ। कानुनको अन्तर्वस्तुमा जाने हो भने यस्ता धेरै प्रतिवेदनहरू तयार हुने अवस्थामा छन्। विधान व्यवस्था समितिले ऐन कार्यान्वयन मापन समेत जिम्मेवारी हुने हुँदा क्रमशः सोतर्फ पनि ध्यान पुर्याउन आवश्यक छ भन्ने कुरा म यहाँ सम्माननीय अध्यक्षज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू र माननीयज्यूहरू समक्ष राख्न चाहन्छु। निजामती शिक्षा, प्रहरी जस्ता कानुनहरू पुरानै संरचनामा तयार गरिएका छन्। संविधान जारी भएपछि हामीले शाब्दिक परिवर्तन त गर्यौँ। श्री 5 को सरकार लेखेकोमा नेपाल सरकार लेख्यौँ, तर संघीयताको मर्म अनुरूप संस्थागत संरचना गर्न
संस्थागत र संरचनागत परिवर्तन गर्न सकेनौँ। सङ्घ प्रदेश र स्थानीय तहका साझा सूचीका अधिकार सम्बन्धमा सङ्घले कानुन निर्माण समयमै गर्न नसक्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने जोखिम देखिन्छ। नागरिकता सम्बन्धी ऐन निर्माण भयो तर समयमै नियमावली नबन्दा कार्यान्वयनमा आउन नसकेको तितो यथार्थ पनि हाम्रो सामु स्पष्ट छ। सम्माननीय अध्यक्षज्यू, यस अवधिमा सरकार र संसदले केही गर्दै नगरेको भने होइन, तथापि सरकार र संसदका प्रयास धेरै सुस्त र अपूर्ण भएको भने अवश्य हो। त्यसैले सुधार गरेर अगाडि बढ्नु अनिवार्य देखिन्छ। म यस अवसरमा सरकारले प्रत्येक वर्ष सुरुमा त्यस वर्षमा प्रस्तुत हुने विधेयकहरूको प्राथमिकीकरण गरेर सूचीसहित वार्षिक क्यालेन्डर बनाई संसदलाई जानकारी गराउनु पर्ने र संसदले पनि सोही बमोजिम क्यालेन्डर बनाई लागू गरी विधेयक नै निष्क्रिय हुने वा लामो समयसम्म रोकिने अवस्थाको अन्त्य गर्ने गरी समितिले सिफारिस गरेका कानुन निर्माणतर्फ अगाडि बढाउन सम्मानित अध्यक्षज्यू मार्फत सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभाबाट 8वटा विधेयकहरू प्रतिनिधि सभामा गएका छन्। अहिले राष्ट्रिय सभा बिजनेस विहीन बनेको छ। त्यसैले तत्काल ती विधेयकहरूलाई राष्ट्रिय सभामा सन्देश पठाउन म प्रधानमन्त्रीज्यू सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसैगरी राष्ट्रिय सभाबाट अत्यन्त महत्त्वपूर्ण विधेयकहरू सर्वसम्मत रूपमा पास भएर गएका थिए। प्रतिनिधि सभा निर्वाचनमा गयो, प्रतिनिधि सभा माननीय मदन कुमारी शाह गरिमा, समय 3 मिनट। त्यसपछि माननीय मोहम्मद खालिद। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम म विधायन व्यवस्थापन समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै मेहनत र अध्ययनपछि संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन ल्याउनु भएकोमा, अत्यन्त व्यस्तताका बावजुद यस प्रतिवेदनलाई विशेष महत्त्व दिएर सांसदहरूलाई सुन्न यो सभामा पाल्नु भएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, संविधान बनाएर हामीले राजनैतिक अधिकार संस्थागत गरेका छौँ, तर संविधान जारी भएको करिब 8 वर्ष पुरा हुँदै गर्दा अझै पनि संविधान प्रदत्त अधिकार जनताले उपभोग गर्न पाएका छैनन्। कारण कानुन नै बनेका छैनन्। संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन अनुसार कम्तीमा 181 वटा कानुन बन्न बाँकी छन्, जसमा संघीय कानुन 151, 24 प्रादेशिक र 6 वटा स्थानीय कानुन छन्। 151 वटा कानुन संघीय कानुन मध्ये तत्काल 40 वटा कानुन नयाँ बनाउनु पर्ने वा संविधान अनुकूल बनाउनु पर्ने अध्ययन प्रतिवेदनले देखाएको छ। संघीय निजामती कानुन नबन्दा प्रशासन सञ्चालनमा गम्भीर समस्या देखिएका छन्। स्थायी सरकार भनेर चिनिने निजामती क्षेत्रमा समस्या हुँदा सरकार राज्य बलियो हुन सक्दैन। शिक्षा सम्बन्धी कानुनको अभावमा प्रदेश र स्थानीय तहमा शैक्षिक समस्याहरू छन्। विषय पछि नयाँ नयाँ कानुन बनाउने परम्परालाई हटाउनु पर्ने छ। तसर्थ एकै प्रकृतिका कानुनहरूलाई एउटै संग्रहमा व्यवस्थित गर्न आवश्यक छ। मौलिक हकमा रहेका जनस्वास्थ्य, नेपाल प्रहरी, महिला, दलित सम्बन्धी धेरै कानुनहरू बनाउन आवश्यक छ। समयमा हामीले परिभाषित काम गर्न सकेनौँ भने व्यवस्था नै धरापमा पर्न सक्छ भन्नेमा सरकार गम्भीर हुन जरुरी छ भन्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हाम्रो मुलुकको सन्दर्भमा हामी नयाँ अभ्यासमा छौँ। राज्य शक्तिको प्रयोग गर्ने अधिकार 3 तहमा दिएको छ। समयमा आवश्यक कानुन नबन्दा धेरै अलमल र अन्योलता छ। राज्यका संयन्त्रहरू स्पष्ट दृष्टिकोणका साथ परिचालित हुन सकेका छैनन्। कानुनको अभावमा अव्यवस्था बढिरहेको छ। जसलाई जे मन लाग्यो त्यही बोलेको छ, त्यही गरेको छ। कसैले केही पनि नगर्ने र कसैले सीमाभन्दा बाहिर गएर गर्ने भन्ने भइरहेको छ। तसर्थ सुव्यवस्था कायम गर्न
राज्यका संयन्त्रहरूलाई जिम्मेवार बनाउन र जनतालाई संविधानले प्रदान गरेका अधिकार निर्बाध रूपमा उपभोग गर्ने वातावरण बनाउन विधान व्यवस्थापन समितिले सुझाएका संविधान अनुसार बन्न बाँकी कानूनहरू यथाशीघ्र बनाउन संसदलाई काम दिन सम्मान्य अध्यक्ष मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। क्यान्सरको रूपमा रहेको भ्रष्टाचार नियन्त्रण र निर्मूल पार्ने अभियानमा कुनै पनि अवस्था नरोकियोस्, यो काम नरोकियोस् भन्न चाहन्छु। अन्तमा सम्मान्य प्रधानमन्त्रीज्यूको आसन्न विदेश भ्रमण कूटनीतिक सम्बन्धहरूलाई थप प्रभावकारी बनाउन सफल होस्, शुभकामना दिन चाहन्छु। धन्यवाद। माननीय मोहम्मद खालिद, समय 4 मिनट। यसपछि माननीय तुल प्रसाद विश्वकर्मा। सम्माननीय अध्यक्षज्यू, ऐतिहासिक जन आंदोलन, जनयुद्ध, मधेस आंदोलन तथा विभिन्न जात जाति र पिछड़ा वर्ग र समुदाय को आंदोलन को फलस्वरूप यो 2072 को संविधान हो। संघीयता, समावेशिता र धर्मनिरपेक्षता में आधारित यस संविधानबाट सबै उत्पीडितले आशा लिएका थिए। संविधान को धारा 42 र 50 को खण्ड 2 बाट धार्मिक अल्पसंख्यक तथा शोषण में परेका समुदाय हर्षित थिए। धारा 47 ले 3 वर्ष भित्र यसलाई कार्यान्वयन गर्ने भनेपछि विश्वास पनि गरे, तर सो अनुसार हालसम्म कानून बनेन र केही न केही निराशा अवश्य जनतामा आएको छ। आज समितिको प्रतिवेदन र सम्माननीय प्रधानमन्त्रीको उपस्थिति र आफैले जवाब दिने यो क्रमलाई म सकारात्मक र स्वागत योग्य ठान्छु। संविधान र कानून बन्ने यस क्रममा धेरै समुदायले अधिकार पायो, वञ्चितहरूले केही न केही पाएकै छ, सर्वविदित छ। विशेष गरी सबभन्दा जुन मानव विकास सूचाङ्कले भनिरहेको छ, मुस्लिम समुदाय यस नेपालमा सबभन्दा पछाडि परेका समुदाय हो। यो आज अवस्था के छ भन्ने कि निजामती सेवामा वा अन्य कुनै अवसरमा जाँदाखेरि आज मुस्लिम आफूलाई न त मधेसी लेख्न सक्छ न मुस्लिम नै लेख्न सक्छ। यो 18 यो समुदायको लागि आइरहेको छ, त्यो कानुन नबनेको कारणले गर्दा हो। यो ट्रान्जेक्सनल पिरियडमा यसको केही व्यवस्था होस् भन्ने म सम्माननीय अध्यक्षद्वारा सम्माननीय प्रधानमन्त्रीसँग मेरो विनम्र अनुरोध छ। धन्यवाद। माननीय तुल प्रसाद विश्वकर्मा, समय 3 मिनट। यसपछि माननीय डाक्टर विमला राई पौड्याल। सम्माननीय अध्यक्षज्यू, विधान समितिले जुन यहाँ प्रतिवेदन ल्याएको छ यो धेरै राम्रो काम भएको छ। आज हामीले संविधान प्राप्त गरेको 7-8 वर्ष भइसक्यो। यस देशका सबै जाति भाषाभाषी सीमान्तकृत वर्गहरूको पक्षमा संविधानमा उल्लेख भएका अधिकारहरू पनि उपभोग गर्न पाइ नरहेको अवस्थामा यो उहाँहरूले जुन काम गर्नुभएको छ त्यो राम्रो काम भएको छ र यी तत्काल बन्नुपर्ने कानुनहरू, ऐनहरू बनाएर सम्बन्धित वर्ग, समुदाय, क्षेत्र र लिङ्गहरूको हक अधिकारको उपभोगमा चाहिँ सहजता चाहिँ ल्याउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र खास गरेर दलित जातिहरूको हकमा
संविधानमा थुप्रै कुराहरू उल्लेख भएका छन्। उहाँहरूले यहाँ एउटा भूमि सम्बन्धी कुरा र आवास सम्बन्धी कुरा चाहिँ उठाउनु भएको छ। त्यसबाहेक पनि दलितहरूको पक्षमा कानुन बन्नुपर्ने थुप्रै बुँदाहरू छन्। त्यसैले ती कुराहरूलाई पनि चाहिँ ध्यान दियोस् भनेर मैले यहाँ आफ्नो बनाइराख्न चाहन्छु र विशेष गरेर छुवाछुतको चाहिँ उसमा यो 68 को कानुनमा एउटा चिज के संशोधन भएको छ भने जातीय छुवाछुत तथा ब्राकेटभित्र अन्य छुवाछुत भनेर त्यसमा जोडिएको छ। त्यसैले यो जातीय छुवाछुतलाई अन्य छुवाछुत भन्नाले छाउपडी प्रथालाई पनि त्यसमा जोडेर जातीय भेदभाव र छुवाछुतको चाहिँ नि यसको मात्रालाई घटाउने मिनिमाइज गर्ने कोसिस गरिएको छ। त्यसैले यो नगरियोस् भन्ने मैले आफ्नो चाहिँ नि विचार राख्न चाहन्छु र यसलाई छुट्टै छाउपडी प्रथा अलग हो, त्यसको अलग धारा बनाइयोस् र दलित जातिहरूको जातिको आधारमा हुने छुवाछुतलाई त्यसमा घालमेल गरेर यसको चाहिँ नि घनत्वलाई घटाउने र मिनिमाइज गर्ने काम चाहिँ नगरियोस् भनेर मैले विशेष जोड दिन चाहन्छु। हवस् त, धन्यवाद। माननीय डाक्टर विमला राई पौड्याल, समय 3 मिनट। यसपछि माननीय राजेन्द्र लक्ष्मी गहिरे। सम्माननीय अध्यक्षज्यू, जहाँ जाँदाखेरि पनि सरकारवालाहरूले जहिले पनि सङ्घले कानुन नबनाएर हामीले अधिकार पाएनौँ भनेर गुनासो गरिरहने र प्रदेशमा जाँदाखेरि प्रदेशले सङ्घले कानुन नबनाएर हामी चल्न सकेनौँ अनि सङ्घीयताले गाली खायो भन्ने अहिलेको यही अवस्थालाई देखेर सुनेर अनि सांसदले गाली खाने। कहिलेकाहीँ त लोगो नै लुकाएर हिँड्नुपर्छ। मैले प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराएँ अध्यक्षज्यूको मार्फत। सांसदले कानुन बनाउँदैनन्, गफै मात्रै छुट्छन्, खालि राजनीतिको मात्रै कुरा गर्छन्, कानुन नभएर हामीले दुःख पायौँ भन्ने तिनै कुरालाई सम्बोधन गर्नको लागि यो कानुन मन्त्रालयले अथवा सरकारले गर्नुपर्ने काम हो। तर समितिले गरिदिएको छ, विधान व्यवस्थापन समितिले राम्रो काम भएको छ। यसमा अगाडि पनि भनिसक्नु भएको छ 181 वटा बन्नुपर्नेमा अझै धेरै बन्न बाँकी नै छन् भन्ने कुरा छ। म त्यतातिर जाँदैन। मुख्य अप्ठ्यारो हामीले देखिराखेका छौँ। शिक्षा सम्बन्धी सङ्घीय कानुन नहुँदाखेरि शिक्षाको अवस्था अहिले कहाँदेखि कहाँ पुगेको छ। निजामती सेवा ऐन नबन्दाखेरि कर्मचारीहरू प्रदेशमा छैनन्, स्थानीय तहमा छैनन्। भएका कर्मचारी सेन्टरप्रति, केन्द्रप्रति, सङ्घप्रति जवाफदेही छन्, यतापट्टि जिम्मेवार छन्। त्यसले गर्दा तल काम भइराखेको छैन। काम नभएपछि सेवा प्रभावित हुन्छ, सेवा प्रवाह नभएपछि सङ्घीयताको बदनाम हुन्छ। अहिले भइरहेको त्यही छ। त्यसले गर्दाखेरि यतातिर एकदमै धेरै ध्यान दिनुपर्ने देखिन्छ। 3टा मुख्य कुराहरू छन्। एउटा नयाँ बनाउनु पर्ने छ, पुरानालाई रिप्लेसै गर्नुपर्ने खालका कानुनहरू पनि छन्, एकीकरण गर्नुपर्ने खालका कानुनहरू छन् र त्यसपछि चाहिँ बनेका कानुनहरूको कार्यान्वयनलाई चुस्त बनाउनु पर्ने कामहरू पनि छन्। यसरी चाहिँ यो प्रतिवेदनमा एकदम राम्रोसँग आएको छ। मेरो खाली प्रश्न अब कस्तो छ भने प्रदेश र स्थानीय तहमा सङ्घीयता अनुसारका संरचना र पदाधिकारीहरू भए, अझ गठबन्धन भइसकेपछि त सबैको भाग पुर्याउनु पर्ने अनि घरका पनि भित्तामा ज्यालमा मन्त्रालय फुटाएर भए पनि राख्नुपर्ने अवस्था भयो। संरचना यसरी बढ्यो, पदाधिकारी त्यसरी नै बढे, सेवा सुविधा त्यसरी नै बढ्यो। तर जनतामा पुग्नुपर्ने सेवा सुविधा चाहिँ कानुनको अभावमा पुगेन, कर्मचारीको अभावमा पुगेन, बजेटको अभावमा पुगेन। त्यसले गर्दाखेरि सङ्घीयता पुरैसँग बदनाम भइरहेको छ। प्रश्न छ, सम्बन्धित मन्त्रालयले आफूले बनाउने कानुन किन बनाउँदैनन्? काम नगर्ने मन्त्रालय सरकार गाली खाने संसद किन हो? अनि संसद बन्छ भनेर हल्ला हुने, अनि खुलेपछि चाहिँ संसद बन्द छ भनेर हल्ला गर्ने, खुलेपछि कानुन नै आउँदैन, कानुन नबनेपछि हामीले केमा काम गर्ने हो? र मेरो अनुरोध चाहिँ कानुन मन्त्रालय र सरकारले अहिले हामीले बनाएको यो प्रतिवेदनलाई अगाडि राखेर सकेसको छिटोभन्दा छिटो आफ्ना भागमा पर्ने कानुनका ड्राफ्टहरू यहाँ ल्याउनु पर्यो। हामी रातभरि यहीँ बसेर भए पनि हाम्रो काम सिद्ध्याउँछौँ, तर सरकारले काम चाहिँ गर्न पर्यो भनेर मेरो अनुरोध गर्दछु। धन्यवाद। माननीय राजेन्द्र लक्ष्मी गैरे, समय 3 मिनट। यसपछि माननीय दिलकुमारी रावल थापा पार्वती।
सम्मानीय अध्यक्षज्यू, आज हामी विधान व्यवस्थापन समितिले जुन प्रतिवेदन हाम्रो बिचमा ल्यायो त्यहाँ रहेका विषयवस्तुको विषयमा हामीले विचारहरू राखिरहँदा यो समितिले असाध्यै मेहनतका साथ सबैले आफ्नो स्वामित्व ग्रहण गर्ने गरी यो प्रतिवेदन ल्याउनु भएको छ। त्यसो हुनाले म यो समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। यो प्रतिवेदन समितिले ल्याउने र पेश गर्ने हामीले विचार राख्ने मात्रै नबनोस्, यो प्रतिवेदन सरकारले ग्रहण गर्न योग्य, स्वामित्व ग्रहण गर्न योग्य र सरकारको एउटा अङ्ग बनोस् भन्ने हाम्रो चाहना छ। अवश्य पनि सम्मानीय अध्यक्ष मार्फत म प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, यो सरकारको एउटा अङ्ग बनोस् र यसले पूर्णता पाओस् भन्ने कुरा चाहिँ म सर्वप्रथम राख्न चाहन्छु। हामीले 2072 को संविधान जारी गर्यौं। संविधानको मूल पेजमै हामी कुनै पनि भूगोलको आधारमा, जातको आधारमा कसैलाई पनि विभेद गर्दैनौं भनेर हामीले भन्यौं। सबैका अधिकारहरूलाई सुनिश्चित गर्नका निम्ति हाम्रा मौलिक हकको पनि हामीले स्थापना गर्यौं। तर आज हाम्रो राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, हैन, राष्ट्रिय थारू आयोग, राष्ट्रिय मुस्लिम आयोग, विभिन्न आयोगहरू जुन हाम्रो संविधानले परिकल्पना गरे अनुसार सम्बोधन गर्न नसकेका क्षेत्रलाई आफ्नो आयोगहरू मार्फत हामीले उहाँहरूको अधिकारलाई सुनिश्चित गर्नको निम्ति यो आयोगहरूको परिकल्पना गरौँ, निर्माण गरौँ। आज हामीले यो आयोगभित्र पसेर हेर्दा कुनै आयोगहरूको पूर्णता छैन, न कर्मचारीको छ एवं त्यहाँ बस्ने अध्यक्ष सदस्यको सेवा सुविधाको कुरा पनि पूर्णता छैन। त्यसो भएको हुनाले यो अधुरो हुँदा समावेशी कुरा पछाडि पर्छ भन्ने कुरा ध्यान दिन जरुरी छ। र बत्ती बोलिसकेको छ, त्यसैले म छोटो कुराहरूको के गर्न चाहन्छु भने जति पनि अहिले बनेका चिजहरू छन्, चाहे 2063 मा बनेको सैनिक ऐनको कुरा गरौँ, चाहे राजनीतिक दल सम्बन्धी 2073 को कुरा गरौँ, सबै कुरा गर्दा पनि आज अधुरै भएको कारणले अराजकता मौलाएको छ। नागरिक समाज मात्रै होइन, जनप्रतिनिधि पनि अराजकतिर उन्मुख भएको हामीले देखिरहेका छौँ। सबैलाई बाँध्ने, सबैलाई उठाउने, देशको निम्ति उभ्याउने भनेको कानुन नै हो। त्यसो भएको हुनाले यसलाई पूर्णता दिन अत्यन्त जरुरी छ भन्ने लाग्छ। र अर्को कुरो, माननीय दिलकुमारी अवल थापा पार्वती, समय 5 मिनट। यसपछि माननीय गंगा कुमारी बेलवाछे। सम्माननीय अध्यक्ष महोदय, विधान व्यवस्थापन समितिद्वारा यस सभामा पेश भएको संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथि सम्माननीय प्रधानमन्त्रीज्यूकै समष्टिमा हामी छलफलमा छौं। अध्यक्ष महोदय, हामीले गणतन्त्र प्राप्त गर्यौं, संविधान जारी गर्यौं। गणतन्त्रको मर्म र संविधानको व्यवस्था अनुसार समयमै सरकारले आवश्यक कानुन निर्माणमा चासो नदिँदा, ध्यान नपुर्याउँदा हाम्रो व्यवस्था र सरकारको कार्यशैली र व्यवहारमाथि आज प्रश्न उठेको छ। जनताको दैनिकी कष्टकर बन्दैछ। गरिब नागरिक भोक र रोगले मर्नु परेको छ। हत्या, हिंसा र निराशाका घटना दैनिक बढ्दो छ। सरकार संवेदनशील, गम्भीर बन्न जरुरी छ। कानुन निर्माण गर्ने संसद काम नपाएर, बिजनेस नपाएर खाली बस्नुपर्ने अवस्था आएको छ। एकातिर झन्डै 181 भन्दा बढी 3 तहको कानुन निर्माण गर्नुपर्ने अवस्था छ भने अर्कोतिर संसदले बिजनेस नपाएर सांसदहरू खाली बस्नु परेको अवस्था छ। म यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। संसदलाई बिजनेस दिन, संसद सुचारू गर्न सरकार किन संवेदनशील बनेको छैन? म सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रश्न गर्न पनि चाहन्छु। यस अध्ययन प्रतिवेदन धेरैले मेहनत गरेर आएको छ। यो प्रतिवेदनलाई कार्यान्वयनलाई सरकारले ध्यान पुर्याउन म अनुरोध गर्न चाहन्छु। संघीयता कार्यान्वयनको महत्त्वपूर्ण मानिने साझा अधिकार सूचीका कानुन नबन्दा प्रदेश र स्थानीय तहमा समस्याहरू भएका छन्, अलमलहरू भएका छन्, विकास निर्माणमा कठिनाइहरू भएका छन्। संघीय शिक्षा ऐन संसदभित्र
छिर्न नपाउँदै किन विवादित बन्यो। सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा यो विधेयकका सन्दर्भमा आएका अभिव्यक्तिले आज आशंकाहरू जन्माएको छ। संसद प्रवेश नगर्दै किन यसो भइरहेको छ, यो कसको कमजोरी हो, यसको पनि म जवाफ चाहन्छु। संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 धेरै पुरानो छ। समय सान्दर्भिक नहुँदा वर्तमान अवस्थामा संघीय संसद सचिवालयको रिफर्मको जरुरी छ, थुप्रै सुधारको जरुरी छ। आज संसद प्रभावकारी नहुँदाखेरि सांसदमाथि प्रश्नहरू उठेको छ। संसदका गतिविधि प्रभावकारी हुन सकेको छैन। यस सन्दर्भमा तत्काल कानुन निर्माण गर्नको लागि पनि म ध्यान आकर्षण गर्न चाहन्छु। कानुन निर्माण संघीय संसद अन्तर्गत प्रतिसभा राष्ट्रिय सभाको समान भूमिका हो भनी मलाई लाग्छ। तर सरकारले बिना कारण राष्ट्रिय सभामा दर्ता भएका विधेयकहरू फिर्ता लाने काम भएको छ, अर्को सदनमा लगेर दर्ता गर्ने काम भएको छ। राष्ट्रिय सभाले मेहनत गरेर यहाँबाट प्रतिसभामा पठाएका 8वटा हाम्रा विधेयकहरू प्रतिसभामा कुन अवस्थामा छ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय सभाले पारित गरेर पठाएको 5वटा विधेयक जो अत्यन्तै महत्त्वपूर्ण विशेष सेवा विधेयक 2076 लगायत 5वटा विधेयकहरूको अवस्था शून्यतामा गएको छ। यो धेरै खर्च भएर यो सभाले सर्वसम्मत पास गरेका त्यस्ता विधेयकहरू सरकारले प्रतिसभामा रहेका निष्क्रिय भएका विधेयकहरू सरकारले ल्याएर फेरि यसलाई अगाडि बढाउनको लागि पनि म ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, हामी विकास र समृद्धिको कुरा धेरै गर्छौँ, काम र नतिजाहरू निराशाजनक छन्। अहिले पनि हामीसँग 13 सालका विकास ऐन, 29 सालका निकुञ्ज ऐन, 63 सालका सार्वजनिक खरिद ऐन छ। यसले हाम्रा विकास निर्माणमा धेरै अप्ठ्याराहरू आएका छन्। राष्ट्रिय गौरवका आयोजना साँच्चै विकास र समृद्धिलाई अगाडि बढाउनका लागि सरकारले अगाडि बढाएका 24वटा राष्ट्रिय गौरवका आयोजना अहिले कार्यरत छन्। तर एउटा सामान्य आयोजना र त्यति महत्त्वका राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्ने हाम्रो एउटै कानुनी व्यवस्थाले गर्दा आज राष्ट्रिय गौरवका आयोजनाहरूका समयमा हुनुपर्ने प्रगति हुन सकिरहेको छैन, उपलब्धि प्राप्त गर्न सकिरहेको छैन। हाम्रा लागत खर्चहरू बढ्दै गएको छ। हामीले धेरै अगाडिदेखि राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्न छुट्टै कानुनको व्यवस्था गर्न सरकारलाई माग गरेका थियौँ। मलाई सम्झना छ तत्कालीन केपी ओली सरकारको पालामा राष्ट्रिय प्राथमिकता प्राप्त महत्त्व तथा आयोजना सम्बन्धी विधेयक प्रतिसभामा पेश भएको थियो, विकास समितिमा छलफल भएको थियो, त्यो त्यत्तिकै निष्क्रिय गएको छ। आज यो ऐन नहुँदा हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र परेको अवस्था छ। सम्मान्य अध्यक्ष महोदय, आज सम्मान्य प्रधानमन्त्रीज्यूकै अध्यक्षमा रहेका थुप्रै कानुनी संरचनाहरू सक्रिय हुन सकेका छैन। कतिपय सक्रिय भएर निर्णय गरेका कार्यान्वयनमा आज जागरूकता आएको छैन। सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहेका र निर्णय गरेका कार्यान्वयनमा आज कार्यान्वयनमा चाहिँ उदासीनताहरू आएका हामीले समाचारहरू पढिरहेका छौँ। आज किन यसो भइरहेको छ म सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सँगसँगै हाम्रा छिमेकी राष्ट्रहरूले हाम्रो स्वाधीनतामाथि, हाम्रो भूगोलमाथि आज अनेक करोडबाट प्रश्नहरू उठाइरहेका छन्। चाहे भारतका सन्दर्भमा उठेका सवाल उठाएका कुरा हुन्, चाहे मित्र राष्ट्र चीनले नक्साको सन्दर्भमा उठाएका कुरा, यसमा सरकारको कूटनीतिक पहल कमजोर भएको हो कि हाम्रो स्वाधीनतामाथि प्रश्न उठेको छ। यसतर्फ सरकारले ध्यान दिन हाम्रो परराष्ट्र नीति अनुसार हाम्रो अगाडि बढ्नका लागि म ध्यान आकर्षण धन्यवाद। माननीय गङ्गा कुमारी बेलबासे, समय 6 मिनट। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधान धेरै पटक बन्यो। हामीलाई थाहा छ नेपालका 7वटा संविधानहरू निर्माण गर्दाखेरि त्यहाँ 6वटा संविधान निर्माण गर्दासम्म नेपालमा राज संस्था थियो, कहिले जहानिया राणा शासन थियो त कहिले एउटा पारिवारिक ढङ्गले चल्ने सामन्ती निरङ्कुश राजतन्त्र थियो। र त्यसलाई परिवर्तन गर्दै पटक पटक हरेक आन्दोलनको उपलब्धिको रूपमा हामीले नयाँ संविधानहरू निर्माण गरेका छौँ। र कहिलेकाहीँ राजाले हस्तक्षेप गरेर राजतन्त्रले किचेर बनाएका नेपालका संविधानहरू पनि नेपालमा थिए र विगतमा छन्। र अहिले हामीले 47 सालमा एउटा ठुलो 46 सालको ठुलो आन्दोलन पछाडि 47 सालमा एउटा संविधान बनायौँ। त्यसलाई हामीले प्रगतिशील र राम्रो नेपालको संसारका राम्रो संविधान बनायो भनेर भन्यौँ। तर पनि नेपाली जनताका हक अधिकारहरू त्यसमा व्यवस्थित हुन सकेनन्, अधिकार सम्पन्न गर्न सकिएन। र त्यसका हस्ताक्षरकर्ता कमरेड निर्मल लामाले आफ्नो
आफूलाई जनताका अधिकारहरूलाई हस्ताक्षर गर्न सकिन भनेर बाहिर जनता सामु प्रस्तुत गर्नुभएको थियो र उहाँले त्यो संविधान निर्माणको तहमा चाहिँ उहाँले आफूले आत्मलोचना पनि गर्नुभएको थियो। त्यस्ता जनताका अधिकारहरूलाई सुनिश्चित गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनौध सुरु गर्यो र एकातिर जनौध र अर्कोतिर 7 पार्टी र अनेक आन्दोलनहरूको एउटा समुच्च आन्दोलनको रूपमा 62-63 को आन्दोलन अगाडि बढ्यो र 62-63 को आन्दोलनले एउटा परिवर्तन अग्रगामी परिवर्तन ल्यायो र दुवै युद्धरत कम्युनिस्ट पार्टी माओवादी र सबै राजनैतिक दलहरूको एउटा संयुक्त आन्दोलनको रूपमा 62-63 को जनआन्दोलन हाम्रो अगाडि आएको थियो र त्यसले थुप्रै परिवर्तनहरू ल्यायो। त्यही अनुरूप नेपालमा अन्तरिम संविधान बनाएर 2070 सम्म नेपालमा चाहिँ अन्तरिम संविधान लागू गरे, 72 सम्म लागू गर्यौं र त्यसमा 2वटा संविधान सभाको निर्वाचन गरी संविधान सभाको निर्वाचनबाट बनेको निर्वाचन समितिले संविधान सभाले नेपालमा नेपालको कानुन नेपालको संविधान बनायो र त्यसमा थुप्रै जनताका अधिकारहरूलाई हामीले सुनिश्चित गरेका छौं। मौलिक हकमा थुप्रै अधिकारहरू सुनिश्चित भएका छन् र यो लचिलो संविधान बनाएका छौं। यसमा थप उपलब्धिका लागि आन्दोलन गर्न पर्दैन, 2/3 यसलाई संशोधन गर्न सकिन्छ। संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको व्यवस्था छ। स्थायी सरकारको अवधारणाको लागि निर्वाचन भएको 2 वर्षसम्म यसमा यो अविश्वासको प्रस्ताव ल्याउन पनि पाइदैन भन्ने कुराहरू छन्। विगतमा थुप्रै सरकारहरू स्थायी ढङ्गले चल्न नसकेपछि देशमा अस्थिरता कायम भइरहेको अवस्थालाई अवगत गर्दै यसरी व्यवस्था गरिएको थियो। यो समावेशी प्रतिनिधित्वको लागि यसमा मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। अप्पर हाउस लोअर हाउस दुई सदनात्मक व्यवस्था छ। राष्ट्रिय सभामा त्यसमा पनि उपस्थिति नपुग होला भनेर हामीले चाहिँ मनोनितको पनि 3 जना सदस्यलाई मनोनित गर्ने व्यवस्था छ। यसरी हामीले एउटा अग्रगामी नेपालको संविधान बनायौं। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ भनेर त्यसका विशेषताहरूमा राखिएको छ र सांस्कृतिक संरक्षणहरू पनि त्यसमा गरिएको छ। धार्मिक सांस्कृतिक स्वतन्त्रता छ। मौलिक हकलाई त्यहाँ व्यवस्थित ढङ्गले लेखिएको छ र महिला र दलितका थुप्रै असमानताहरूलाई मेट्नका लागि त्यहाँ कानुन बनाएर लागू गरिनेछ भनेर व्यवस्था गरिएको छ। हामीले विगतदेखि लामो समयदेखि महिला आन्दोलनको एउटा एजेन्डा नागरिकताको एजेन्डा थियो। अंश र वंशको अधिकार हुनुपर्छ भनेर हामीले आन्दोलन उठाइरहेका थियौं। यो संविधानले त्यसलाई सम्बोधन गर्न सकेको छ र नागरिकता ऐनले पनि त्यसलाई केही सम्बोधन गर्न सकेको छ। यसरी थुप्रै आन्दोलनका उपलब्धिको रूपमा हामीले बनाएको नेपालको संविधानमा हामीले भनेका छौं निष्पक्ष र सक्षम न्याय पालिका हुनेछ, कानुनी राज्य हुनेछ, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रहँदै समृद्ध राष्ट्र निर्माण गर्ने त्यहाँ प्रतिबद्धता जाहेर गरिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति र सुशासन विकास र समृद्धिको आकांक्षा यसै संविधानको प्रस्तावनामा उल्लेख गरिएको छ। यस्तै गरेर यी अधिकारहरूलाई सुनिश्चित गर्नका लागि थुप्रै कानुनहरू नयाँ कानुनहरू 3 वर्षभित्र बनाइनेछ भनेर भनियो। तर 3 वर्षभित्र बनाउन प्रयत्न पनि गरियो र 3 तह यस अगाडि 2 तह पार गरेर हामी तेस्रो चरणमा हामी हिँडिरहेका छौं। 72 मा संविधान बनिसकेपछि 2 वर्ष कानुन बनाउने काममा व्यवस्थापिकाले काम गर्यो। त्यसपछाडि निर्वाचित व्यवस्थापिकाले फेरि थप कानुनहरू बनायो र अझै पनि अपुग कानुनहरू 180 वटा कानुन हामीले लिस्टिङ गरेका छौं र त्यसमा प्राथमिकता क्रम तोक्नका लागि सरकारले सक्नेछ। आफ्नो मन्त्रालयमा के आवश्यक छन्, विभागहरूले कस्तो कानुनको आवश्यकता छ त्यो आफैले तय गर्न सक्नुहुनेछ र यसरी संविधान अनुसार कानुनहरू बनाउनका लागि ल्याउनका लागि हामी सरकारलाई अनुरोध गरिरहेका छौं र त्यही दस्तावेजमा सबै एकै ठाउँमा हामीले काम गरेर एउटा एकमुष्ट डकुमेन्ट हामीले बनाएका छौं।
माननीय सदस्यहरू, संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिला त नेपालको संविधान बमोजिम बन्न बाँकी कानुनहरूको विस्तृत अध्ययन र विश्लेषण गरी संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 तयार गर्नुहुने विधायन व्यवस्थापन समितिका माननीय सभापति तथा माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आज यसै सन्दर्भमा 10 जना माननीय सदस्यहरूले आफ्ना धारणाहरू र सरकारलाई सुझाव र टिप्पणीहरू राख्नु भएको छ। आज मैले प्रत्यक्ष तपाईहरुको कुरा सुन्ने अवसर पनि प्राप्त गरेँ। आजका सबै वक्ता मान्य सदस्यहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। नेपालको संविधान जारी भएको 8 वर्ष व्यतीत भइसक्दा पनि कतिपय विषयमा संविधान बमोजिम कानुन बन्न नसकेको यथार्थ हाम्रा सामु रहेको छ। यस सन्दर्भमा विधान व्यवस्थापन समितिले गरेको अध्ययन र सोको आधारमा सुझाव तथा सिफारिस समावेश गरी छलफलका निम्ति प्रस्तुत गरेको यो प्रतिवेदनले कानुन निर्माणका लागि नेपाल सरकारलाई महत्त्वपूर्ण मार्गदर्शन गरेको मैले महसुस गरेको छु। अध्यक्ष महोदय, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अंगीकार गरेको नेपालको संविधान जारी भएसँगै विभिन्न विषयमा यथाशीघ्र कानुन निर्माण हुनुपर्ने हो नै। यही आवश्यकतालाई महसुस गरी नेपाल सरकारले संविधान कानुन कार्ययोजना बनाई कानुन निर्माणको कार्यलाई प्राथमिकताका साथ अघि बढाउँदै आएको पनि छ। संविधान कानुन गर्न बनाउनु पर्ने कानुनहरूको पहिचान तथा प्राथमिकीकरण गरी अधिकांश कानुनहरू निर्माण भइ पनि सकेका छन्। मौलिक हक कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माण तथा सुधारका कार्य मूलभूत रूपमा सम्पन्न भइसकेको छ। नेपालको संविधान जारी भए पश्चात हालसम्म नयाँ र संशोधन समेत गरेर 191 वटा ऐन निर्माण भएको अवस्था छ। साथै विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित कानुनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको छ। नेपाल सरकारले संघीय संसदमा पेश गरेका विभिन्न 15 वटा विधेयक संसदीय प्रक्रियामा रहेका छन्। यसैगरी संविधान कानुनसँग सम्बन्धित संघीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू छिट्टै संघीय संसदमा पेश गर्ने गरी सरकारले प्रक्रिया अगाडि बढाएको समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यहाँ मान्य सदस्यहरूले शिक्षा सम्बन्धी कुरा उठाउनु भयो। बाहिरबाट दबाव आएपछि फेरि फेरेको भन्ने सत्य होइन। मन्त्री परिषदमा शिक्षा सम्बन्धी विधेयक प्रस्तुत हुँदै गर्दा म आफैले हेरेर यो ओरिजिनल विधेयक भन्दा केही फरक ढङ्गले आयो, यसको पुनर्अध्ययन गरेर परिमार्जन गरेर मात्रै लानुपर्छ भनेपछि पनि 2-3 दिन आन्दोलनको रूप देखिएको म यो कुरा प्रश्न गर्न चाहन्छु। त्यस्तै संघीय निजामती ऐन यो पहिलाको सदन हुँदैखेरि राज्य व्यवस्था समितिबाट पारित भएर सरकारकोमा पुगेको थियो र सरकारले यसलाई आवश्यक परिमार्जन गरी अगाडि बढाउन ढिला भएको पक्कै पनि हो। अहिले संघीय निजामती ऐन अन्तिम रूप दिइएको छ। सम्भवतः म अहिले फेरि पुरै त भन्न सक्दिनँ, भोलिको मन्त्री परिषदको बैठकबाट त्यसलाई पारित गरेर सदन समक्ष प्रस्तुत गर्ने सरकारको तयारी रहेको जानकारी गराउन चाहन्छु। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका तथा विकास निर्माणका कार्यसँग सम्बन्धित कतिपय कानुनहरू निर्माणको प्रक्रियामा छन्। केही विधेयकहरू अघिल्लो प्रतिनिधि सभामा पेश भई सो सभाको कार्यकाल समाप्त भएका कारण स्वतः निष्क्रिय भएको हुँदा त्यसरी निष्क्रिय भएका विधेयकहरूलाई पुनः संसदमा पेश गर्नका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु।
विधान व्यवस्थापन समितिको प्रतिवेदनमा औल्याइएको नागरिकता सम्बन्धी कानुनको सम्बन्धमा 2080 जेठ 17 गते प्रमाणीकरण भएको नेपाली नागरिकता पहिलो संशोधन ऐन 2079 जारी भइसकेको सन्दर्भमा नागरिकता प्राप्ति सम्बन्धी संवैधानिक अधिकारको प्रचलनका लागि मार्ग प्रशस्त भएको छ। कानुनी सहायतालाई प्रभावकारी र संघीय संरचना अनुकूल बनाउने सन्दर्भमा नेपाल सरकारले एकीकृत कानुनी सहायता नीति 2076 जारी गरेको छ। नेपालको संविधान र नेपाल सरकारले अंगीकार गरेका नीति बमोजिम निशुल्क कानुनी सहायता सम्बन्धी छुट्टै विधेयक तर्जुमा गरी संघीय संसदमा पेश गर्न नेपाल सरकार क्रियाशील रहेको जानकारी पनि म गराउन चाहन्छु। प्रतिवेदनमा औल्याइएको संघ संस्था खोल्ने स्वतन्त्रता सम्बन्धी विषयलाई संस्था दर्ता ऐन 2034 र कम्पनी ऐन 2063 ले व्यवस्था गरेको सन्दर्भमा संघ संस्थाको दर्ता तथा सञ्चालनलाई संघीयता अनुकूल बनाउनका लागि नयाँ विधेयक तर्जुमाको गृह कार्य हुँदै गरेको जानकारी पनि म गराउन चाहन्छु। साथै कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 लाई महिलाको हकका विभिन्न आयामहरूलाई समेट्ने गरी परिमार्जन गर्ने कार्य सुरु भइसकेको छ। भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने संवैधानिक व्यवस्थाको कार्यान्वयनका लागि राष्ट्रिय भूमि आयोग क्रियाशील रहेको समेत यस सदनलाई जानकारी गराउन चाहन्छु। सञ्चार सम्बन्धी हकको प्रचलनका सन्दर्भमा मिडिया काउन्सिल आम सञ्चार माध्यम सम्बन्धी सूचना प्रविधि विधेयकहरू तयारीको क्रममा रहेको र अनलाइन सञ्चार माध्यमहरूको दर्ता र नियमन सम्बन्धी विषय केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा समावेश भएकोमा सो विधेयक संसदीय प्रक्रियामा रहेको जानकारी पनि म गराउन चाहन्छु। क्षतिपूर्ति सम्बन्धी विषय मुलुकी देवानी संहिता 2074 लाई 74 द्वारा व्यवस्थित छ भने फौजदारी कसुरका पीडितलाई क्षतिपूर्ति दिने विषय मुलुकी अपराध संहिता 2074 ले समेटेको पाइन्छ। उक्त संहिताहरूले नसमेटेका विषयका हकमा कानुन निर्माणका लागि थप अध्ययन तथा छलफल आवश्यक पर्ने देखिएको छ। नागरिकलाई रोजगारीको हक सुनिश्चित गर्ने सन्दर्भमा रोजगारीको हक सम्बन्धी ऐन 2075 कार्यान्वयनमा रहेको छ। यसैगरी आम नागरिकलाई रोजगारी सुनिश्चित गर्नका लागि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका विषयगत कार्यक्रम सञ्चालन गर्दै आएको छ। जहाँसम्म सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य काममा लगाउन सक्ने विषय छ, सो सम्बन्धमा थप अध्ययन र छलफलका आधारमा निष्कर्षमा पुग्नुपर्ने देखिन्छ। यसैगरी स्वास्थ्य सम्बन्धी मौलिक हकको प्रचलन र व्यवस्थापनका निमित्त जनस्वास्थ्य सम्बन्धी कानुनहरूलाई एकीकृत गर्ने विषयमा थप अध्ययन र छलफल गरी अगाडि बढ्नुपर्ने आवश्यकता छ। प्रतिवेदनमा उठान गरिएका संघीय न्याय सेवाका कर्मचारीको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी विषय, प्रदेश न्याय सेवा आयोगको गठन र प्रदेश न्याय सेवाका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाका अन्य शर्त सम्बन्धी विषय, सरकारी वकिल तथा महान्यायाधिवक्ताको कार्यालयको मातहतका कर्मचारीको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी विषयका सन्दर्भमा संघीय निजामती सेवा सम्बन्धी कानुन जारी भए पश्चात कानुन निर्माणको प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था रहेको छ। प्रहरी प्रशासन सम्बन्धी कानुनलाई संघीयता अनुकूल बनाउनका लागि नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको छ। प्रहरी समायोजन ऐन यस अघि नै बनिसकेको छ। त्यसको कार्यान्वयनमा रहेका केही जटिलतालाई हल गरेर कार्यान्वयनमा लैजाने तयारीमा सरकार रहेको जानकारी गराउन चाहन्छु। यसैगरी विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता कानुन निर्माण गर्ने विषय, जग्गा प्राप्ति सम्बन्धी विषय लगायतका कतिपय विषयमा विधेयक तयार गर्नेतर्फ आवश्यक कार्य सुरु भइसकेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। कर सम्बन्धी कानुनहरू एकीकृत गर्ने विषयको सम्बन्धमा नेपाल सरकारले आवश्यक गृह कार्य प्रारम्भ गरिसकेको जानकारी समेत सदन समक्ष गराउन चाहन्छु। प्रतिवेदनमा शपथ सम्बन्धी कानुनी व्यवस्थाको आवश्यकता औल्याइएको सन्दर्भमा शपथ सम्बन्धी ऐन 2079 ले सार्वजनिक पद धारण गर्ने प्रत्येक व्यक्तिको पद तथा गोपनीयताको शपथलाई व्यवस्थित गरिसकेको जानकारी गराउँदछु। प्रतिवेदनमा औल्याइएको राष्ट्रपतिको कार्य सम्पादनलाई थप स्पष्ट गर्ने विषय, महाभियोग सम्बन्धी विषय,
सङ्घीय संसदसँग सम्बन्धित विषय, राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण सम्बन्धी विषय, अदालतको अवहेलनामा कारबाही चलाउने विषय, जनमत सङ्ग्रह सम्बन्धी विषयमा कानुन निर्माण गर्ने सन्दर्भमा थप अध्ययन, समन्वय र छलफल मार्फत टुङ्गोमा पुग्नुपर्ने देखिएको छ। साथै अदालत र न्याय प्रशासन सम्बन्धी विषयमा सर्वोच्च अदालतसँग परामर्श गरी आवश्यक कानुन निर्माणको प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता पनि रहेको छ। सम्माननीय अध्यक्ष महोदय, देशमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरी विधिको शासन कायम गर्न आवश्यक पर्ने कानुनी संरचनाहरू निर्माणमा सरकार क्रियाशीलता रहेको छ। संविधान कार्यान्वयनका लागि आवश्यक कानुनहरू निर्माण गर्दै त्यसको प्रभावकारी कार्यान्वयन मार्फत आम नागरिकलाई सुशासन, सामाजिक न्याय र समृद्धिको अनुभूति गराउने जिम्मेवारी सरकार, संसद र सरकारवाला निकायहरूको हो। यसका लागि नेपालको संविधान बमोजिम बन्न बाँकी कानुन निर्माण गर्न नेपाल सरकार प्रतिबद्ध र क्रियाशील रहेको जानकारी गराउँदै विधायन व्यवस्थापन समितिले प्रस्तुत गरेको प्रतिवेदन, सो प्रतिवेदन उपरको छलफलमा भाग लिनुहुने माननीय सदस्यहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र यसले सरकारलाई संविधान अनुसार कानुन निर्माण गर्ने प्रक्रियामा नयाँ शक्ति प्रदान गरेको मैले महसुस गरेको छु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन। माननीय सदस्यहरू, संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, सुव्यवस्थित रूपमा राज्य सञ्चालन गरी सुशासन कायम गर्न, संघीयताको कार्यान्वयन प्रभावकारी रूपमा गर्न, कानुनी रिक्तता पूरा गर्न, साथै संविधानको कार्यान्वयनलाई समेत पूर्णता दिन संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 मा उल्लेखित बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न तथा उक्त प्रतिवेदनमा समावेश भएका अन्य सुझावहरू समेत कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन गर्दछु। सरकारले सभाको यस निर्देशनलाई गम्भीरतापूर्वक पालना गर्ने नै छ। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2080 साल भदौ 24 गते आइतबार बिहान 11:01 बस्ने गरी यो बैठक स्थगित हुन्छ।